गभर्नरकै पालामा क्रिप्टो करेन्सी ल्याएको नि गभर्नरकै पालामा उहाँ त देशद्रोही केसमा चाहिँ हामीले चाहिँ माग गर्दैछौँ अब अहिले माइती घरमा आज चार साढे चार बजीबाट उहाँ देशद्रोही देशद्रोही हुन् अनि उहाँ देशद्रोही केसमा उहाँलाई तुरुन्तै हामीले राजीनामा मागेका छौँ त्यो केसमा राजीनामा मात्रै मागेर हुँदैन सशक्त कारवाही उहाँको सम्पत्ति अन्तर्राष्ट्रियमा भए पनि स्वदेशमा भए पनि विदेशमा छानबिन गरेर उहाँलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ गभर्नरले अहिले विदेशमा डलर यहाँ पटक्कै छैन भन्नु भनेको सम्पूर्ण क्रिप्टो करेन्सी थ्रुद्वारा उहाँले चाहिँ बाहिर लगेर राख्नु भएको गभर्नरले नै गभर्नरले राखे यो देशको चाहिँ मूल ढुकुटीको चाबी नै उहाँसँग छैन उहाँले नराखे कहिले राखेको थियो उहाँले भाग्दै हुनुहुन्छ यो देश छोडेर किनभने भाग्नुभन्दा पहिले उहाँलाई समातेर कारवाही गर्नुपर्छ उहाँले देशमा अर्थतन्त्रलाई समाप्त गरेर चाहिँ नि उहाँ चाहिँ श्रीलङ्का जप्दै हुनुहुन्छ नि श्रीलङ्का जस्तै म भाग्छु भनेर उहाँले कोसिस गर्दै हुनुहुन्छ यो करेक्ट होइन गोवन साँपभन्दा पनि अत्याधिक विषालु साँप हुनुहुँदो रहेछ देश र जनताको विषालु सर्प हुनुहुँदो रहेछ उहाँलाई चाहिँ महाप्रसाद अधिकारी होइन महाप्रसाद विषालु सर्प भनेर मैले संज्ञा दिन्छु उहाँलाई न्यायालय तपाईँहरू पनि सजग हुनुहोस् जो न्यायालयले चाहिँ उहाँलाई गभर्नरलाई चाहिँ उहाँले चाहिँ थमौती गर्नुभयो निलम्बन गरे व्यक्तिलाई थमौती गर्नुभयो उहाँमाथि पनि शङ्काको घेरामा दायरामा हामीले हेरिरहेछौँ तपाईँहरूलाई पनि त्यो विचार पुर्याउनुहोस् नि 3 करोड जनताको खुन चुसेर उहाँले बसेर विदेशमा लगेर पैसा थुपार्न पाइँदैन देशलाई खरानी बनाउँछु भन्न पाइँदैन देशलाई श्रीलङ्का बनाउँछु भन्न पाइँदैन पहिला तपाईँ श्रीलङ्काको जस्तो हालत बनिसकेपछि कस्तो हालत छ त्यहाँ श्रीलङ्कामा त तपाईँको पनि हालत त्यो हुनसक्छ तिमीले पैसा विदेशमा थुपारी भन्नु पर्दैन अब हाम्रा सुपुत्रहरू 3 करोड जनतामध्येबाट कुनै न कुनै जन्मिसकेका छन् भाग्छु म काहीँ भनेर भन्नु पाइँदैन तिमीहरूले जुनसुकै देशमा पनि हामी चाहिँ सम्झौता गरेर त्यहाँबाट लिएर आएर त्यो रूपमा टुडी खेलमा ल्याएर झुन्याएर फाँसी दिनेवाला हामीहरू छौँ अब नानी बाबु खरेलजी हाम्रो साथ हुनुहुन्छ सरलाई हार्दिक स्वागत छ यहाँलाई पनि धेरै धेरै शुभकामना छ आराम हुनुहुन्छ सर आराम छ तपाईँले निकै लामो समयदेखि नै अर्थमन्त्री र गभर्नर बिच चाहिँ किसिमको टसल भएको कारणले देशको अर्थतन्त्र उँधो गति गयो भनेर हामी छ बहसमा भन्नुभएको थियो त्यस लगत्तै त्यो कुराहरू देखियो जब अर्थमन्त्रीले गभर्नरलाई चाहिँ 40 करोड प्रकरणमा बर्खास्त गर्नुभयो पछि सर्वोच्च अदालतले उहाँलाई पुनस्थापित गरिदियो तर अर्को एउटा इम्पोर्टेन्ट कुरा तपाईँले के भन्नुभएको थियो भने अर्थमन्त्री युवराज खतिवडा तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले जाँदा जाँदै एमालेकै गभर्नर महाप्रसाद अधिकारीलाई चाहिँ प्रशिक्षित गरेर गएका छन् र उनकै आदेशमा अथवा एमालेकै आदेशमा चाहिँ अर्थमन्त्रीलाई फ्लप बनाउनको लागि देशको अर्थतन्त्र धराशय हुने हिसाबले चाहिँ गभर्नरले काम गरिरहेका छन् भन्ने पनि आरोप तपाईँले लगाउनु भएको थियो अहिले आएर त्यो प्रष्ट भएको हो किनकि एमालेको अर्थ विभागमा तपाईँको एम अधिकारी भनेर खोटाङकै एकजना व्यक्तिको नाम आयो र त्यो एम अधिकारी भनेको चाहिँ गभर्नर महाप्रसाद अधिकारी नै हुन् भन्ने कुराले चाहिँ अहिले राजनीतिक बजार तातेको छ र सोसँगै चाहिँ गभर्नरको अहिले राजनीतिको राजीनामा पनि माग गरिएको छ होइन खासमा के हो अब यो विषय अलिकति अझै प्रष्ट पारेर यहाँले दर्शकहरूलाई बताइदिनु पऱ्यो त्यो एम अधिकारी भनेका चाहिँ तिनै महाप्रसाद अधिकारी हुन् हजुर नमस्कार आज हाम्रो यो सेयर बजारको प्रसङ्गमा मैले कुरा गर्दै गर्दाखेरिमा हिजो पनि मैले कुरा राखेको थिएँ अर्थमन्त्री र गभर्नरको ठुलो टसलको कारणले गर्दाखेरिमा हामीहरू सेयर बजारका सेयर लगानीकर्ता भर्खरै बामेश्वरेर अगाडि बढ्ने लागेका चाहिँ नि बामेश्वर्न खोजेका चाहिँ नि सेयरधनीहरूलाई पनि उहाँले नराम्रो प्रभाव पार्न खोज्नुभयो त्यसको परिणाम हिजो चाहिँ नि हाम्रो युवराज खतिवडाको पालामा त्यस्तै गर्दै आउनुभएको थियो युवराजले नियुक्ति गरेको अहिलेको महाप्रसाद अधिकारी गभर्नर पनि अनि उहाँको पनि सोच र विचार चाहिँ नि जसरी युवराजको पहिलाको अवस्था थियो त्योभन्दा पनि बेकराल अवस्था चाहिँ नि एकदमै चाहिँ अँध्यारो कालो मडारेर आएको जस्तो अवस्था छ त्यसको चाहिँ आज राजनीति दलमा पनि पर्न गएको छ राजनीति दलमा कसरी पर्न गएको छ भने एम अधिकारी भनेर चाहिँ नि अब आफ्नो स्थानमा चाहिँ राजनीति दलमा प्रवेश गरेर बसेको व्यक्ति आज अर्थ मन्त्रालयको गभर्नर पदको अभिन्न अङ्गमा बसेका व्यक्ति आज चाहिँ नि देश र जनताको अहितमा काम गरे जस्तै पाराले उहाँले अहितमै काम प्रष्ट रूपमा गर्न थाल्नुभयो कारण के छ भने उहाँले पटक्कै पछि यो श्रीलङ्काभन्दा पनि बेहतर भयो यो चाहिँ देशमा अर्थतन्त्रमा भएको रकमहरू अन्तर्राष्ट्रिय रकम छैन भनेर उहाँले सम्बोधन गर्दै गर्नुभएको छ देशको अस्ति भर्खरै पनि 8 खरब छैन भन्नुभएको छ त्यसको सिलसिलामा उहाँले चाहिँ पटक्कै
पछि शेयरमा चाहिँ पनि ब्याज दर वृद्धि हुँदै छ देशको अर्थतन्त्र धराशायीमा जाँदै छ देश नरहने अवस्थामा छ देश चाहिँ अब चाहिँ खरानी हुँदै छ भनेर उहाँले त्यस्ता किसिमको संज्ञा दिनुभयो के यो देशमा उहाँलाई पार्टीले एउटा संज्ञा दिएर देश समाप्तै देशलाई डराउने घर जुन घरमा बसेर त्यही घरमा सलाई कोरेर उहाँले आफू नै मर्ने अर्कोलाई पनि मार्ने उद्देश्य हो कि या अरूलाई मारेर आफू बाहिर भाग्ने उद्देश्य हो उहाँले चाहिँ देश यही अवस्थामा रहँदाखेरिमा हिजोको कानुन मन्त्रीलाई एउटा केटी एउटा विद्यार्थी केटीको केही कुरा उच्चारण गर्दाखेरिमा उहाँलाई चाहिँ देशको चाहिँ देशद्रोही र देशको चाहिँ अभिभावक जनताको द्रोही भनेर उहाँलाई चाहिँ निलम्बन गरिएको थियो त्यस्तै किसिमले चाहिँ शेरबहादुर तामाङको कुरा शेरबहादुर तामाङको कुरा गर्नु ठिकै छ मैले भन्न खोजेको नि अहिले गभर्नर पदमा बसेर चाहिँ घर जलाएर खरानी बेच्ने व्यापारमा लागेका हुन् अर्थमन्त्री आई मिन गभर्नर महाप्रसाद अधिकारी होइन उहाँले अब देश श्रीलङ्का बन्दैछ भनेर उहाँहरू भन्नुहुन्छ अब वित्तीय सेक्टरलाई मोनिटरिङ गर्ने राष्ट्र ब्याङ्कको गभर्नर जस्तो व्यक्तिले यो कालको अभिव्यक्ति दिँदाखेरि चाहिँ धेरै व्यक्तिहरू त्राहिमाम भएका छन् होइन हामी चाहिँ कसरी होस् अर्थतन्त्रलाई उठाउनुपर्छ जोगाउनुपर्छ भन्ने पक्षमा छन् इभन सेयर बजार लगानीकर्ता तपाईँहरूकै अभियानमा होमिएका धेरै व्यक्तिहरूको सामाजिक सञ्जाल हेर्दा पनि उहाँहरूले के भन्छ नि हामी श्रीलङ्काको पथमा छैनौँ है श्रीलङ्काभन्दा हामी धेरै माथि छौँ हामीले यसलाई जोगाउन सक्छौँ भनेर चाहिँ उहाँहरू भनिरहनु भएको छ तर गभर्नरजी चाहिँ फेरि होइन श्रीलङ्का बन्दैछ भन्नुभएको छ यो पार्टीको यसरी भक्त भएर देश सिद्धाउन पाइन्छ होइन उहाँको त सिद्धान्त के रहेछ भने राष्ट्र ब्याङ्कको ढुकुटीमा पसेर जस्तै पहिला विगतमा चाहिँ एउटा भिरकुटी कारखानामा त्यस्तै एउटा घटना भएको थियो कि तपाईँको खातापाता सबै डढ्यो आफ्नो रकम कलम जति हिसाब किताब जति जम्मै निकालेर बाहिर राखेर फ्याक्ट्रीमा आग लागिभयो भने जस्तै उहाँले चाहिँ अर्थतन्त्रको चाहिँ अर्थमा चाहिँ नि जस्तो अन्तर्राष्ट्रिय डलरहरू छैन सिद्धियो देशमै छैन डकैती भयो या चोरी भयो या पैसै सिद्धियो भन्ने 8 खरब रुपियाँ पनि सिद्धियो भन्ने देशमा अर्थतन्त्र छैन भन्ने र उहाँले चाहिँ राष्ट्र ब्याङ्कलाई नै आयोग लगाएर यो देश खरानी हुँदैछ अब खरानी खाने कि खरानी दलेर हिँड्ने भनेर जनतालाई त्यो क्वेसन गरेर उहाँ विदेश पलायन गर्न खोज्दै हुनुहुन्छ उहाँले उहाँ श्रीलङ्काको राष्ट्रपति भागेको जस्तै श्रीलङ्काको चाहिँ अर्थ विभागका चाहिँ पूर्व चाहिँ अर्थ मन्त्री भागे जस्तै गभर्नर भागे जस्तै भाग्दा भाग्दै पनि कठालामा समातेर चाहिँ एयरपोर्टबाट कठालामा समातेर ल्याएर कारवाहीमा हालेका छन् भने जस्तै पाराले उहाँले त्यही चिताउनु भएको छ भने आजदेखि उहाँलाई माइती घर मण्डला उहाँबाट पनि हाम्रो सेयर बजारको 77 जिल्लाबाट आह्वान छ कि अर्थमन्त्रीको राजीनामा दिनुभन्दा पनि अर्थमन्त्रीभन्दा पहिला नै गभर्नरलाई राजीनामा दिनुपर्थ्यो यो देशको कङ्गाल बनाउने चाहिँ गभर्नर हुनुहुँदो रहेछ भनेर तमाम सेयरधनीको आवाज लिएर म यो सन्देश सुनाउन आएको छु देश कङ्गाल बनाउने चाहिँ गभर्नर रहेछ अर्थमन्त्री होइन रहेछ होइन यो देश त उहाँ त यो आगो यो देशको एउटा पत्यारो रहेछ गभर्नर त हुँदै होइन रहेछ नि एउटा पार्टीको लेबी लगाएर आगो यो देशको एउटा पत्यारो अर्थतन्त्रमा नि बस्ने अनि गभर्नर पदमा नि बस्ने भए त गभर्नर पदमा बसेर तपाईँको त्यो सत्यानाश गर्नुहुन्छ भने उहाँ त इमिडिएटली निलम्बन गर्न सक्नुपर्छ उहाँले भाग्दै हुनुहुन्छ यो देश छोडेर किनभने भाग्नुभन्दा पहिले उहाँलाई समातेर कारवाही गर्नुपर्छ उहाँले देशमा अर्थतन्त्रलाई समाप्त गरेर चाहिँ नि उहाँ चाहिँ श्रीलङ्का जप्दै हुनुहुन्छ नि श्रीलङ्का जस्तै म भाग्छु भनेर उहाँले कोसिस गर्दै हुनुहुन्छ किनभने ब्याङ्कलाई टाट पल्टाउने ब्याङ्कमा पैसा छैन भन्ने ब्याङ्कमा लगानी गर्ने पैसा छैन भनिदिने अनि ब्याङ्कको ब्याजदर ब्याङ्कमा लगानी गर्ने पैसा छैन ब्याजदर किन बढाउने कुनै पनि व्यक्तिले त्यो गभर्नर पदमा बसेका व्यक्तिले त्यस्तो शब्द प्रयोग गर्नै हुँदैन त्यो व्यक्ति त्यो अवस्थामा त्यस्तो शब्द प्रयोग गर्नु भनेको त देशको अहितमा काम गर्न खोजेको त्यो त देशद्रोही हो रे होइन देश श्रीलङ्का बन्छ भन्नु त राष्ट्रद्रोह हो भन्दैछ मान्छेले राष्ट्रद्रोहको मुद्दा लगाएर अरू देशमा भए त फाँसी चढाउँथे भन्छ होइन हाम्रो चाहिँ नि अभिन्न अङ्ग अर्थतन्त्रको अभिन्न अङ्गमा बसेकाले गर्दा आज भर्खरै यतिखेरैमा आउँदा फर्स्ट लटमै पस्ने बित्तिकै म हजुरलाई देशद्रोही भनेर किन भनिदिन संज्ञा दिनु भने उहाँ सुध्रिनु भएको भए अहिले पनि सुध्रिने चान्स थियो सुध्रिने पटकै छैन आज तपाईँको त्यो सुध्रिने चान्स नभएका त उहाँ सुध्रिनु सुन्नु न पार्टीको कार्यकर्ता भएर गभर्नर भइरहन मिल्छ भने पार्टीको कार्यकर्ता भएर गभर्नर हुँदाखेरि त उहाँको वफादारिता त पार्टीप्रति होला नि त देश र जनताप्रति नहोला नि त पटक्कै देश र जनतापट्टि उहाँको बिल्कुलै उहाँको छैन पार्टीपट्टि लबिङ छ पार्टी पनि अन्तर्राष्ट्रियमा बसेर म लबिङ गर्छु भन्ने अब भातावरण उहाँले बनाउनु भएको छ पटक पछि महिनै पछि दुई दुई पटक विदेश जानुहुन्छ कि नेपालको पैसाहरू डलरको रूपमा क्रिप्टो करेन्सीलाई उहाँले ल्याएको उहाँकै उपालामा हो गभर्नरकै पालामा क्रिप्टो करेन्सी ल्याएको नि गभर्नरकै पालामा हो अन्तर्राष्ट्रिय डलर पालामा होइन युवराज खतेवडाको भनेको त काँचुली फेरे भने अघि नै एकचोटि मैले भनेको थिएँ युवराज खतेवडाको काँचुली फेरेर आएको सर्प हुने गोगन सर्प हुने
यी गोगन सर्पले देशका तमाम तीन करोड जनतालाई खुन चुसेर उहाँले खानुभएको छ। हाम्रो शरीरमा चाहिँ रगतलाई चाहिँ निचरेर उहाँले ट्याक्स असुलेर आज त्यो पैसालाई अन्तर्राष्ट्रिय डलरमा राख्दै हुनुहुन्छ। उहाँले अन्तर्राष्ट्रिय डलरहरू नेपाली पैसा पनि उहाँले गोदाम बनाएर राख्दै हुनुहुन्छ, किनभने उहाँको देशको जनतालाई मारेर उहाँले चाहिँ खुन पसिनाबाट चाहिँ उहाँले चाहिँ नि हामीलाई सोसेर चाहिँ उहाँले सामन्ती वर्गको संज्ञा दिँदै संज्ञामा उहाँले परिणत गर्दै आज उहाँलाई राजीनामाको माग गरेका छौँ हामीले। किनभने उहाँ त देशको दुश्मनको संज्ञा दिएको छौँ हामीले, किनभने देशको दुश्मन नभइदिने आज यत्रो चाहिँ नि 52 लाख सेयर धनीहरूलाई चाहिँ उहाँले निचरेर मारेर फाले जस्तो पाराले सिनुको अवस्थामा पारेले गर्दा उहाँलाई चाहिँ के भन्छु भने देशको दुश्मन भनेर देशद्रोही होइन त उहाँ त देशद्रोही केसमा चाहिँ हामीले चाहिँ माग गर्दैछौँ अब अहिले माइती घरमा आज 4:30 बजेबाट उहाँ देशद्रोही केसमा देशद्रोही हुन् अनि उहाँ देशद्रोही केसमा उहाँलाई तुरुन्तै हामीले राजीनामा मागेका छौँ। त्यो केसमा राजीनामा मात्रै मागेर हुँदैन, सशक्त कारवाही उहाँको सम्पत्ति अन्तर्राष्ट्रियमा भए पनि स्वदेशमा भए पनि विदेशमा छानबिन गरेर उहाँलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ। किनभने देशलाई हत्या गर्ने होइन कि त देशको देशलाई नै उहाँले समाप्त गर्ने योजना बनाउनु भयो, देशको जनतालाई नै उहाँले भुटेर चाहिँ नि उहाँले चाहिँ सिध्याइदिनु खोज्नुभयो कि म आगो लगाउँदैछु खरानी दलेर म विदेश जाँदैछु जोगीको भेषमा कसैले चिन्दैन भन्नुभएको छ। तपाईँलाई चिन्नलाई रौँ रौँ तपाईँको पिच्छा लागेका छन्, हिजोदेखि तपाईँको पिच्छा लागेको छ। तपाईँ देशको चाहिँ नि आतङ्क फैलाउने व्यक्ति हुनुहुन्छ तपाईँ गभर्नरजी। तपाईँ पार्टीको लेभलमा बसेर अनि गभर्नर पदमा बसेर देशको ढुकुटी रित्याउने व्यक्ति सबैभन्दा पहिलो श्रेय नम्बर तपाईँमा पर्न जान्छ। त्यसले गर्दा तपाईँ देशको चाहिँ नि जनताको हत्यारा पनि तपाईँलाई हामीले संज्ञा दिँदैछौँ। किन संज्ञा दिन्छौँ भने आज देशमा हरेक पटकपट्टिबाट आज ब्याज दर वृद्धि भनेको छ, आज चाहिँ ब्याङ्कमा पैसा छैन भनेको छ, हरेक प्रकारले आज उहाँले चाहिँ नि यो देशमा भएको ठुलो ठुलो व्यापारी अन्तर्राष्ट्रिय व्यापारीदेखि लिएर माडबारीदेखि सम्पूर्ण समूहलाई चाहिँ उहाँले ठुलो रकम राष्ट्र ब्याङ्कको ढुकुटीको पैसा नै उहाँले जिकेर सेयर बजारमा सेकेन्डरीमा उहाँले पर्चेस गरेर 3227 पुगेको बेला उहाँले बेचेर आज यो 1800 घटाउनुमा चाहिँ 1400 अङ्क घटाउनुमा जम्मै उहाँको देन हो, गभर्नरको देन हो। त्यसले गर्दा तमाम हाम्रा चाहिँ 52 लाख सेयर धनीको चाहिँ उहाँलाई पसिना खुन पसिनाबाट चाहिँ सोसेर उहाँले थुपारेर राखेर त्यो पैसाले उहाँले दोहन गर्दै हुनुहुन्छ। त्यसको दोहनको परिणाम हो उहाँलाई राजीनामा माग्यो। उहाँले विदेशमा पैसा राखेको छ भन्नुभयो हो र भने त्यो गभर्नरले अहिले विदेशमा डलर यहाँ पटक्कै छैन भन्नु भनेको सम्पूर्ण क्रिप्टो करेन्सी थ्रुद्वारा उहाँले चाहिँ बाहिर लगेर राख्नु भएको गभर्नरले नै राख्यो। यो देशको चाहिँ मूल ढुकुटीको चाबी नै उहाँसँग छैन, उहाँले नराखेको कहिले राखेको थियो? पार्टीको लेबीमा बसेर पार्टीको चाहिँ नि अर्थसँग सम्बन्धित निकायमा बसेर पार्टीको काम गरेर गभर्नर पदमा पनि बस्ने त्यता पनि गरे ढुकुटी रित्याउने काम त उहाँले गर्नुभयो नि। त्यो 8 खरब हरायो भने पनि 8 खरब हरायो होइन, 8 खरब त उहाँकै मातहातमा छ नि, कहाँको हराउँछ? उहाँ त चाहिँ तपाईँको चाहिँ अहिले भनिसकेँ मैले यत्रो चाहिँ नि हुनहार गभर्नर भनेर भनेको छौँ। हिजै चाहिँ उहाँलाई नियुक्ति गर्ने बेला उहाँको चाहिँ नि सर्टिफिकेट नकली छ भनेर उहाँलाई चाहिँ आज 2-3 वर्ष अगाडि नै नियुक्ति हुने बित्तिकै पनि भनेको, त्यसपछि पनि उहाँ चाहिँ यो गभर्नर पदमा चाहिँ सुटेबल छैन भनेर भन्दा भन्दै पनि गभर्नरलाई चाहिँ नियुक्ति गर्ने युवराज खतिवडा केपी शर्मा ओलीजीको पालामा नियुक्ति भएको, आज गएर देशै नरहने गरी तस नस हुने गरी कुन कारणले चाहिँ देशमा चाहिँ नि श्रीलङ्का जस्तो हुँदैछ त? हामीले खुन पसिनाबाट उठाएको ट्याक्स प्रत्येक प्रकारबाट लिएकै छ उहाँले भने उहाँ देशको चाहिँ नि एकदम अर्थतन्त्रको हुनहार व्यक्ति भनेर हामीले मोटामोटी भन्दैथ्यौँ आज हुनहार कलङ्कमा चाहिँ उहाँ परिणत हुनुभयो। त्यसले गर्दा उहाँको निलम्बन साथसाथै उहाँको सम्पत्ति छानबिन गरी अन्तर्राष्ट्रिय भाग्न पनि नदिने उहाँलाई तुर्कमा राखेर उहाँलाई कारवाही एकदम सशक्त हुनुपर्छ भनेर मिडियाबाट प्रत्यक्ष प्रसारण होस्। यो अहिले 11 बजी हामीले चाहिँ यहाँ कार्यक्रम राख्दैछौँ, फेरि अर्को कार्यक्रम छ हाम्रो, त्यो कार्यक्रममा पनि हामीले हेर्न पाऊँ होइन। त्यो भन्दै मैले हजुरको मिडियाबाट चाहिँ यस्ता सन्देश गएको छ कि गभर्नरलाई अविलम्ब निलम्बन हुनुपर्छ। गभर्नर हाम्रो देशको चाहिँ नि कस्तो भने यो करेक्ट होइन गोबन साँपभन्दा पनि अत्याधिक विषालु साँप हुनुहुँदो रहेछ, देश र जनताको विषालु सर्प हुनुहुँदो रहेछ उहाँलाई चाहिँ नि महाप्रसाद अधिकारी होइन महाप्रसाद विषालु सर्प भनेर मैले संज्ञा दिन्छु उहाँलाई। अब निलम्बन त अस्ति गरेको हो नि, निलम्बन गर्दाखेरि अर्थमन्त्रीकै पद चैट भयो हेर्नुहोस् आज होइन, पाप त धुरीबाट पनि कराउँछ। दुईवटा न्यायालयबाट दुईवटा न्यायाधीश बसेर उहाँलाई चाहिँ नि कार्यपालिकाको चाहिँ एउटा प्राइम मिनिस्टरले निलम्बन गरेको यो चाहिँ देशको संहार कुल संहार व्यक्ति जस्तो रहेछ, देशको ढुकुटी नै छैन भनेर भन्ने, देशको ढुकुटीमा सम्पूर्ण जनताको काम भएको पेमेन्ट दिन बाँकी छ ठेक्कापट्टादेखि लिएर सारा देशको चाहिँ बाहिरी अन्तर्राष्ट्रिय डलर पेमेन्ट दिनुपर्ने पैसा बाँकी रहँदा रहँदै पनि देशमा पैसा छैन, देश कङ्गाल भयो। अहिले राष्ट्र ब्याङ्कले हामी जलाउँदैछौँ किनभने त्यो पैसा ढुकुटी सिद्धि आएपछि यो त जलेर खरानी भए नोट भनेर भन्दै हुनुहुन्छ। पहिला तपाईँ आफू जल्नुपर्छ, अब तपाईँलाई जलनलाई पनि कठघरमा राखेर जल्नुपर्छ। न्यायालयले पनि उहाँलाई त्यसरी चाहिँ एउटा कार्यपालिकाको अभिन्न अङ्गमा बसेका व्यक्तिले
उहाँलाई कारबाही ल्याइसकेपछि उहाँले पनि त्यो गर्न पाइँदैन थियो. न्यायालय पनि अछुतो चाहिँ छैन है, न्यायालयले अब चाहिँ जनतापट्टि विश्वास जित्न सक्ने वातावरण छैन भन्ने मैले चाहिँ एउटा 20-3 करोड जनताको म एउटा चाहिँ दुधले आज बोल्दैछु. न्यायालय तपाईँहरू पनि सजग हुनुहोस्, जो न्यायालयले चाहिँ उहाँलाई गभर्नरलाई चाहिँ उहाँले चाहिँ थमौती गर्नुभयो, निलम्बन गरे व्यक्तिलाई थमौती गर्नुभयो, उहाँमाथि पनि शङ्काको घेरामा दायरामा हामीले हेरिरहेछौँ. तपाईँहरूलाई पनि त्यो विचार पुर्याउनुहोस् नि, विचार नपुर्याउँदा आज चाहिँ गभर्नरको राजीनामा मागेका छौँ. गभर्नरको राजीनामा सँगसँगै देशमा भएको पैसा होस् या अन्तर्राष्ट्रियमा राखेको पैसा होस् उसको साली साला छोरा ज्वाइँ मामा माइजू कसो घरमा कति पैसाले लुकाएर राखेको छ सम्पूर्ण छानबिन हुनुपर्छ. मेरो पनि छानबिन गर्न सक्छ भने गभर्नरले, किनभने देश र जनताको हितमा काम गर्छु भने बसे मान्छे आज करोड साँप जस्तो गरेर 3 करोड जनताको खुन चुसेर उहाँले बसेर विदेशमा लगेर पैसा थुपार्न पाइँदैन, देशलाई खरानी बनाउँछु भन्न पाइँदैन, देशलाई श्रीलङ्का बनाउँछु भन्न पाइँदैन. पहिला तपाईँ श्रीलङ्काको जस्तो हालत बनिसकेपछि कस्तो हालत छ त्यहाँ श्रीलङ्कामा त राष्ट्रपतिको घरमा अहिले दोहन गरेर राष्ट्रपति घरमा पस्न पाएको छैन. तपाईँको पनि हालत त्यो हुनसक्छ, तपाईँलाई उकास्ने व्यक्तिको पनि हालत त्यो हुनसक्छ भन्दै मैले आज यो मिडियाबाट भन्न आएको छु. किनभनेदेखि 3 करोड जनता रोइरहेछन्, 3 करोड जनता भोकै छन्, शेरधनी रोइरहेछन्, शेरधनीले हम्मर हान्दै हुनुहुन्छ गभर्नरजीले ट्याक्स बढाउने भनेको छ, शेयर बजारमा उतार्नु पार्नुपर्छ भनेको छ, शेयर बजार जिरो पार्नुपर्छ. त्यही देशमा ढुकुटी भएको पैसाले तपाईँ तलब खाने, त्यही ढुकुटीको मौज मस्ती गर्ने तपाईँ गभर्नरजी, त्यही ढुकुटीको पैसाले एसी गाडीमा एसी होटेलमा बसेर मौज मस्ती गरेर पैसा लिएर सहयोग गरेर दुनियाँ परिवारलाई पाल्ने तपाईँ, आज त्यही जनतालाई चाहिँ तपाईँले चाहिँ हथौडी हान्नुहुन्छ भने तपाईँको हथौडी हान्ने दिन आयो. अब तपाईँ उम्किनु पाउँदैन, यो देशबाट भाग्छु भनेर भाग्नु पाउने अवस्था छैन. तपाईँ एउटा मात्रै दोषी थियो तर तपाईँको नस नाता इष्टमित्र पर पाहुन सबैमा छानबिन अब आउने दिन आयो. तपाईँले मैले निमुखलाई मारिभ्याएको थियो, अब पहिला तपाईँ मरेपछि मात्र अरूलाई मार्नुपर्छ. त्यसले गर्दा तपाईँको राजीनामा चाहिन्छ हामीलाई, तपाईँको राजीनामा सँगसँगै तपाईँलाई चाहिँ नि कडगरामा उभिएर सबै सम्पत्ति पनि छानिनु हुनुपर्छ. तपाईँहरू आज होइन आन्दोलनमा हुनुहुन्छ, तपाईँको मोमेन्टले उहाँले राजीनामा दिन बाध्य हुनुहुन्छ तपाईँलाई? होइन, बाध्य बनाउँछौँ नि हामी जनता, जनताभन्दा ठुलो न्यायालय पनि छैन, जनताभन्दा ठुलो तपाईँको कार्यपालिका पनि छैन, व्यवस्थापिका पनि छैन, न्यायपालिका पनि. जनता त सर्वश्रेष्ठ न्यायपालिकाको एउटा अङ्ग हो, किनभने यो तिनटै कार्यपालिकाले व्यवस्थापिका न्यायपालिकाको हाम्रो पनि अभिन्न अङ्गमध्ये न्यायको सर्वश्रेष्ठ भनेको यो देशको जनता हो, 3 करोड जनता भनेको थिएँ. 3 करोड जनताको दूत आज म बोल्दैछु, यो म बोल्दै होइन, मेरो शब्द होइन, म नानी बाबु खरले बोलेको होइन, म 3 करोड जनताको आवाज बोलेको. मैले आज 3 करोड जनतालाई हत्या गर्ने हत्यारालाई फाँसी दिनुपर्छ चोकमा लिएर आएर, त्यसको सम्पत्ति छानबिन गर्नुपर्छ, त्यसको सम्पत्ति सिज गर्नुपर्छ. राष्ट्रपतिमा बसे होस् कि देशमा बसे होस् कि कुनै पनि निकायमा बसे होस् त्यस्तो अत्याचार जनतामाथि अत्याचार भएपछि त्यो अत्याचारको परिणाम आज चाहिँ श्रीलङ्का जोपिया छ नि, पत्तीले चिरिया छन्, जुत्ताको माला लगाएका छन्, भाटाले पिटिया छन्, घरमा आगजनी भएको छ, सम्पत्ति सिज गरेका छन्, तिनका पोखरीमा चाहिँ तिनका श्रीमती बसेको पलङमा उनीहरूले चाहिँ रजाइसँग सुतेर त्यहाँ खाना बनाएर खाइरहेको छ. कारण के त भन्दा त्यो अवस्थाभन्दा बेहतर भनेको छ नि, त्यो अवस्थाभन्दा बेहतरै चाहिएको छ हाम्रो देशका चाहिँ यी अङ्गहरूलाई. तपाईँहरूको आन्दोलनले उहाँले राजीनामा दिनु भएन भने तपाईँ के गर्नुहुन्छ? हामी आन्दोलन अप्सन नै छैन नि, के होइन अप्सन त घरमा 2-4 जना उफ्रेर उहाँले राजीनामा दिनुहुन्छ सर्लक्क होइन, अर्थमन्त्रीले दिएर जनताको पसिनाबाट तलब खाने व्यक्तिले जनताले यो आवश्यक छैन भन्दाखेरिमा राजीनामा दिनुपर्छ. तपाईँ देशको सक्षम छैन, हामीलाई तपाईँले गरेको काम चित्त बुझेन, तपाईँ यो देशको चाहिँ सामन्ती वर्गभन्दा पनि अत्याधिक सामन्ती वर्ग जस्तो भएर देश जनताप्रति अहित काम गर्नुभएकोले गर्दा तपाईँले राजीनामा इमिडिएटली दिने कि इज्जत साथसँग दिने कि तपाईँले हामीले चाहिँ नि कुन हिसाबले कारवाही गर्नुपर्छ त्यो हिसाबले कारवाही गर्ने ल भन्नुहोस् भने हामी जनता माइती घर मण्डलमा उहाँले दिएको अधिकार पाएको ठाउँमा हामी त्यहाँ गएर आन्दोलन गर्छौँ. आन्दोलनमा राज्यले सुन्दैन, उसलाई चाहिँ सपोर्टिङ गर्ला न्यायालयले सपोर्टिङ गर्छ भने न्यायालयको पनि त्यो दिन आउन सक्दैन भन्न सकिँदैन, कार्यपालिकाको पनि त्यो दिन आउनु भन्न सकिँदैन, व्यवस्थापिका पनि आउँदैन भन्न सकिँदैन. सबैको दिनगन्ती सुरु हुन्छ. जनता माथिल्लो श्रेणीका अभिभावक हुन्, जनता रहेन देश रहने हो, जनता भएन देश चाहिने हो, जनतै नरहे भने देश किन चाहियो, अर्थ किन चाहियो, यी नेताहरू किन चाहिए, यी तिनवटा निकाय किन चाहियो हामीलाई, जनतालाई नै मार्न यिनीहरूले योजना बनाउँछन् भने यिनीहरू रहनु पऱ्यो किन हामीलाई? अर्थमन्त्री पनि त्यस्तै निस्के, गभर्नर पनि त्यस्तै निस्के, अर्थमन्त्रीले त बरु अलिकति नैतिकता देखाए, एटलिस्ट व्यापक विरोध भएपछि राजीनामा दिए नि, अब यिनले त देला जस्तो लाग्दैन. होइन, मैले त अहिले के भनेको छु भने व्यवस्थापिका र न्यायपालिका मिलिया हो कि कार्यपालिका पनि त्यहाँ भित्रभित्र साँटकाट छ कि, किनभनेदेखि पहिलो दोषी गभर्नर थियो भनेर त गभर्नरलाई निलम्बन गरे नि, त्यसपछि दोस्रो दोषीमा अर्थमन्त्री भनेर अर्थमन्त्रीलाई निलम्बन गर्नुपर्ने बाध्यता भएर कुराकानी अगाडि आए नि.
पहिले निलम्बन गरे व्यक्तिलाई थमौती गरेर फेरि दोस्रो व्यक्तिलाई चाहिँ निलम्बन गर्छ भने यो त पक्षपात भयो नि, सरासर पक्षपात भयो नि। गर्नुपर्दा दुइटैलाई निलम्बन गर्नुपर्छ भने हामीले भनेको थियौँ, किनभने दुइटै दोषी छन्, किनभने दुइटैले समझदारी पूर्ण गरेर देश चलाउन सक्दैन भने यी दुइटैलाई निकाल्नुपर्छ भनेर हामीले भनेको थियौँ। हाम्रो जनताको माग थियो, तिन करोड जनताको माग थियो, अन्तर्राष्ट्रिय जगतले पनि सुन्ने गरी हामीले यो माग राखेका थियौँ। आज चाहिँ नि साग र कुसाग भए, यो सक्ने र यो नसक्ने भए, न्यायालयको एउटा चाहिँ नि ताबाङ भएकोले गर्दामा न्यायपालिकाको एउटा चाहिँ नि कानुन मन्त्रीलाई चाहिँ निलम्बन गरे, देशविरोधी केसमा लगाए पनि आज त देशै खरानी बनाउँछु, देशै रहँदैन, देश श्रीलङ्काभन्दा बेहतर बनाउँछु भन्ने गभर्नरलाई निलम्बन गर्न सक्दैनन् भने यो देशका चाहिँ नि अभिभावक भनेर बस्ने व्यक्ति, शिरमा बस्ने व्यक्ति, देशका प्राइम मिनिस्टर होस् या न्यायपालिका होस् या कार्यपालिका हो, यी सबै मुर्दाघाटका जस्ता भए हाम्रो तिन करोड जनताको नजरमा। किनभने त्यस्तो नहौ, तिमीले यस्तै जनतामा शासन गर्न सक्दैनौ भने, शोषण मात्रै गर्ने हो भने तिम्रो पनि दिनगन्दी सुरु हुँदैछ। तिमीले पैसा विदेशमा थुपारी भन्न पर्दैन। अब हाम्रा सुपुत्रहरू तिन करोड जनतामध्येबाट कुनै न कुनै जन्मिसकेका छन्, तिम्रा विदेशमा राखेका तमाम एक एक चुक्ती चुक्ती पैसा हामीले नेपालमा ल्याएर नेपालको आर्थिक क्रान्ति गर्नु छ। तिमीले हिजो 44 उद्योग खाए जस्तो हामीले खाना दिँदैनौ, तिमीले अहिले जनतालाई खाए जस्तो हामी खाना दिँदैनौ। जनतालाई पनि उद्धार गर्ने मान्छे जन्मिसकेका छ, खबरदार, सजग हुन्छौ अझै सजग हौ, सजग हुँदैनौ भने तिमीहरूको दिनगन्दी सुरु भयो, भाग्छु म कहीँ भनेर भन्नु पाइँदैन तिमीहरूले। जुनसुकै देशमा पनि हामी चाहिँ सम्झौता गरेर त्यहाँबाट लिएर आएर त्यो रूपमा कुनै खेलमा ल्याएर झुन्याएर फाँसी दिनेवाला हामीहरू छौँ। अब तिन करोड जनता, आज म बोलेको छैन, सिङ्गल एकजना व्यक्ति बोलेको होइन, तिन करोड जनताको अभिभावक बोले हो यो। जापानमा जस्तै त्यसो भए खुलेआम गोली हानेर मार्छन्, जापानको त नमुना हो, नेपालमा चाहिँ हुनुपर्ने नमुनालाई जापानमा भइदियो, यो हुन नहुने घटना जापानमा भइदियो। त्यो घटना यहाँ देखाउनलाई तपाईँको एड्रेस भइरहेको छ कि अब त्यस्तै त्यस्तै। हिजो बाबुरामजी भट्टराईजी पनि पूर्व प्रधानमन्त्री पूर्व अर्थमन्त्रीले पनि बोल्नुभयो, श्रीलङ्का भन्दैछन् हाम्रो नेताले, छिटोभन्दा छिटो श्रीलङ्काको नेताहरूको जुन हालत थियो नि त्योभन्दा धेरै गुणा माथि नराम्रो हालत हुँदैछ। त्यो दिन अब सुरुवात हुन थाल्यो, जनता पनि अब बुझ्न थाले, जनता पनि जाग्न थाले। हामीले पनि हिजो राज्यको ढुकुटियाँ पछि दोहन गरेका थियौँ, दोहन गर्नै पर्दो रहेछ भनेर हामीले बुझेर दोहन गऱ्यौँ। आज हामीलाई पश्चाताप भएको छ, जता फर्के पनि हामी लड्छौँ, जता फर्के पनि चिप्लिन्छौँ, जता फर्के पनि हामीले अब्जस्ट भएको छौँ। कारण के त भन्दा, हिजो लुट्न नहुने ठाउँमा लुट्यौँ, हिजो हत्या गर्न नहुने ठाउँमा हत्या गऱ्यौँ, हिजो नगर्नुपर्ने काम गऱ्यौँ, आज त्यसको परिणाम हामीले भोग्दैछौँ भनेको छ। त्यो पैसा थुपारेर तिमीले लानु कहीँ छैन, यही धरतीको विदेशमा लग्यो भने विदेशीको मोज हुने हो, तर हामी विदेशमा रहन दिँदैनौँ। अब मैले अस्ति नै पनि हजुरको मिडियाबाट भनेको थिएँ, थोरै मात्रै भए पनि 500 र 1000 नोट कुन मितिबाट उत्पादन भयो, कुन मितिमा सिज गर्ने हो, यो उत्पादन गरेको नोटहरू सिज गरेर टोटल्ली हाम्रो देशमा आर्थिक क्रान्ति गर्नुपर्छ। नयाँ युग अब आउँदैछ, नयाँ युगमा चाहिँ यी पुरानो व्यक्तिहरूले सकेनन्, पुरानो नीति ल्याए, त्यसले गर्दामा 500 र 1000 म प्रश्न यहाँ जोडेर 500 र 1000 नोट हटाउनुपर्छ भन्ने माग हाम्रो बोधराजीले पनि धेरै अगाडिदेखि उठाउनु भएको थियो, तपाईँले पनि यो कुरा बिचमा उठाउनु भयो होइन। अस्ति जस्तो तपाईँहरूले अल्टिमेटम दिनुभएको थियो अर्थमन्त्रीलाई सुरुमा, या त सेयर बजार लगानीकर्ताको माग सम्बोधन गरियोस्, या त तुरुन्त आज 12 बजेभित्र राजीनामा आओस् भनेर। आज पनि तपाईँहरू राजीनामा माग्दै जानुभएको थियो होइन अर्थमन्त्रीको, त्यस पछाडि त्यही दिन तपाईँहरूको सहमति भयो, पछि अर्थमन्त्रीले राजीनामा दिन बाध्य पनि भयो। अब आज गभर्नरको राजीनामा माग्नु भएको छ, उहाँ पनि राजीनामा दिन बाध्य हुनुहुन्छ, तपाईँहरूको आन्दोलनले चाहिँ त्यो उचाइ प्राप्त गर्छ होइन? होइन, हामीलाई अब राज्यको हाम्रो व्यवस्थापकहरूले हाम्रो कुरा सुनिदिएर हामीहरू हितमा चाहिँ हामीसँगै चाहिँ शोषण हामीसँगै चाहिँ राज्यबाट चाहिँ अनुदान लिएर उत्पादनशील गरेर हामीले ट्याक्स असुल गरेको व्यक्तिहरूलाई हामीले खुसी बनाउन सकेनौँ भने बाइजेत कि हामीले राजीनामा दिनुपर्छ, कि राजीनामा मागे व्यक्तिलाई राजीनामा गराउनुपर्छ भन्ने उहाँले सोच र विवेकपूर्ण भाषाले चाहिँ उहाँले काम गर्न सक्नुभयो, बुद्धि पुर्याउनु भयो, बुद्धि विवेकले चाहिँ उहाँले काम गर्नुभयो भनेदेखि सफलता हुन्छ। क्रान्ति भएर हत्या भन्नु थालिसकेपछि उहाँले माग पुरा गर्छु, यतिजना हत्या भयो, यो त नहुनुपर्ने हत्या भयो, अब चाहिँ हामी माग पुरा गर्छु भनेर उहाँले लाग्नु भने उहाँको पश्चाताप चाहिँ अझ ठुलो जघन्य अपराधमा जान्छ, त्यसमा देशमा ठुलो सङ्कट हुन्छ। हरेक 77 जिल्लामा जानकारी पुग्छ, जानकारी पुगेपछि 77 जिल्लामा कहीँ न कहीँ कुनै न कुनै नराम्रो अप्रिय घटना हुनसक्छ। घटना हुनुभन्दा पहिला नै हामीलाई चाहिँ बुद्धिमत्तापूर्वक जनार्दन शर्मा अर्थमन्त्री भूपु नै भन्नु पऱ्यो, उहाँले चाहिँ राजीनामा दिनुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। साथसाथै गभर्नरले पनि राजीनामा दिएर मैले कति अभद्र र अमानवीय काम गरेको छु, अमानवीय शब्द प्रयोग गरेको छु, देश र जनताको सेयर बजारको अहितमा के काम गरेका थिएँ
त्यसको अहितमा मैले पश्चाताप भोग्दै त्यसको सजायको भागीदारी बन्दै मैले देशमा कति लुटेको छु त्यो सम्पत्ति पारदर्शी गर्दै कुनै पनि निकायले मेरो छानबिन गर्ने निकाय छानबिन गरोस् भनेर जनार्दन शर्माले भोले यस्तै शब्दले उहाँले काम गर्न सक्नुभयो भनेदेखि जनता शान्त भावनाले तपाईँले गर्नुभयो कर्तृत्वलाई विवेकले विवेक हामी पनि हेर्छौँ कोट्याउँछौँ भन्ने किसिमको कुरा हुन्छ भनेदेखि तपाईँले विवेक नपुर्याएर आज चाहिँ नि हामीले ब्रोकर लाइसेन्स ब्याङ्कलाई दिनुपर्छ भनेर एकदम इमिडिएटली दिनैपर्छ भनेर रमेश हमालजीले चाहिँ स्वीकृति गराउन लाग्दाखेरिमा अर्थमन्त्रीजीले राजीनामा दिनुभयो अर्थमन्त्री अहिले प्राइम मिनिस्टरको हातमा जानुभएको छ 500 बढी मार्केटमा चाहिँ नि ब्रोकर पब्लिक ब्रोकर लाइसेन्स चाहिन्छ भने हामीले माग गरेको स्वीकृति गर्ने दिनमा जनार्दन शर्माले स्वीकृति गर्न लागेको दिनमा अर्थमन्त्री चेन्ज हुने बित्तिकै अहिले ब्रोकरहरूले पनि फेरि गएर तपाईँको आन्दोलन जागा छन् के भनेर जगाएको छ भने हाम्रो 50 ब्रोकरले मात्रै सीमित कारोबार गर्नु पाउनुपर्छ हामीले मात्रै सीमित जे जस्तो किसिमले गरे पनि अहिलेको अर्थमन्त्री गरे जस्तै नियतले गरे पनि कसैले विरोध गर्न पाउनु हुँदैन भन्ने उहाँहरूको पनि माग राख्नु भएको छ त्यो भुलभुलाइमा तपाईँहरू नजाइदिनुहोस् तपाईँलाई मेरो अनुरोध छ हामी रहेन तपाईँले व्यापार गर्ने हो हामी नरहे तपाईँ व्यापार गर्ने ठाउँ छैन हिजो 10 ब्रोकर हुँदा हामीले चाहिँ नि 200 ब्रोकर मागेको थियौँ राज्यले 40 थपेर 50 भएको थियो आज त्यो भित्रमा तपाईँ पनि पर्नुभयो तपाईँहरूको पुँजी वृद्धि गर्ने भने स्मरणीय छ मलाई 2 राज्यले दिनुपर्ने ठाउँमा 3 थपिदिनुहोस् न 20 भन्ने ठाउँमा 10 झारिदिनुहोस् या 15 झार्नुहोस् या 2500 हामी पुर्याउँछौँ भन्ने भावना गर्दै तपाईँहरूले सेयर बजारप्रति लक्षित गरेर मार्केट घटाउने मार्केटमा कार्टेलिङ गर्ने यस्ता काम चाहिँ नि अर्थमन्त्रीले कुनै निर्देशनमा गराएको छ कि कसैको निर्देशनमा भएको छ भने तपाईँले त्यो निर्देशन मिस्टेक भयो मैले मिस्टेक हुनु गयो भने सरी भन्दै तपाईँहरूले 50 ब्रोकरले सरी भन्नुहोस् भोलि आज सरिनँ भनेर 50 ब्रोकरले शानदार प्रकारले चाहिँ नराम्रो नियत सोचेर सेयर बजारको तल गिराएर तपाईँले काम गराउँदै हुनुहुन्छ तपाईँहरूमाथि शङ्का गरेका छन् सेयर धनीहरूले पनि त्यो शङ्का निवारण गर्नलाई तपाईँले तुरन्तै सम्बोधन गरेर मार्केट पिकअप लाने वातावरण गराउनुहोस् अन्यथा तपाईँ 50 ब्रोकर पनि रहने नरहने 50 ब्रोकरमाथि पनि क्वेसन चिन्ह अगाडि बढ्ने कुराहरू अगाडि बढिरहेछ किनभने तपाईँहरू हामी भनेको त नङ मासु बराबरको हुनुपर्ने व्यवसायमा चाहिँ एकताबद्ध भएर जानुपर्ने ठाउँमा तपाईँहरूले चाहिँ आफ्नै सेयरधनीलाई आफ्नै सेयरधनीबाट चाहिँ असुली गर्ने कमिसनको विषयमा पनि तपाईँहरूले चाहिँ नकारात्मक दृष्टिकोणले सौता जस्तो पाराले दुश्मन जस्तो पाराले त्यसैमाथि हम्मर हान्नु काम गर्नुहुन्छ भने तपाईँ पनि राम्रो होला जस्तो लाग्दैन मलाई त्यसले गर्दा हामीले जे जति भुलेर जानेर नजानेर अन्जानमा गल्ती गऱ्यौँ हामीले मार्केटलाई क्राइसिस बनायौँ त्यो हाम्रो दोष भनेर जनताले बुझेस् हाम्रा चाहिँ लगानीकर्ताले बुझे त्यसले गर्दा म सरी भन्दै गभर्नरलाई जसरी अहिले हामीले चाहिँ निलम्बनको माग गरिरहेका छौँ कारवाहीको भागीदारमा आउनुपर्छ भनेका छौँ उहाँको सर्टिफिकेटको विषय पनि पहिला पनि विगत पनि 2 पहिला दिने खन्तलास गरिरहेका थियौँ आज पार्टीमा बसेर पार्टीको एउटा अभिन्न अङ्गमा पदमा बसेर उहाँले चाहिँ नि यस्तो किसिमको चाहिँ अर्थमन्त्री अर्थ मन्त्रालयमा बसेर गभर्नर पदमा बसेर अन्तर्राष्ट्रिय डलर छैन अन्तर्राष्ट्रिय अवस्था हुँदैछ श्रीलङ्का जस्तो हुँदैछ होइन देशको चाहिँ नि रकमै छैन भनेर भन्नु उहाँ सरासर चाहिँ भुमरीमा पर्दै हुनुहुन्छ तपाईँ भुमरीमा नपर्नुहोस् केही दिन 2 भयो भने तपाईँ हाम्रो चाहिँ नि गभर्नरै हुनुहुन्थ्यो 2 भए पनि जाने बेला पनि गभर्नरकै रूपमा जानुहोस् तपाईँले कारवाहीको भागीदारी गरेर तपाईँले जेलमा बसेर चाहिँ कारवाहीमा परेको चाहिँ हामीले देख्न नपरोस् भन्ने उद्देश्य राख्दै तपाईँले चाहिँ इमिडिएटली आजको आज राजीनामा दिनुहोस् होइन भने तपाईँले मैले सम्बोधन गर्ने कुरामा त्रुटि भन्नु गएछ म सम्पूर्ण सम्बोधन गर्छु देशमा आएको अन्तर्राष्ट्रिय डलर कहीँ गए पनि छैन देशको रकम कहाँ कहाँ कुन कुन व्यक्ति कहाँ छ त्यो म खोतलेर आजको आजै म शोधभरना गराउँछु ढुकुटीमा कसैले चोरेर अर्को ढुकुटीमा कोदामा सारेको छ भने त्यो पनि म आजै पत्ता लगाएर काम गर्छु देशको 3 जनताको म गभर्नर हुँ 3 जनताकोलाई मैले घाँटी रेटेर मैले मार्ने उद्देश्य राखेर आएको नि होइन 3 जनताकै पसिनाबाट मैले तलब सुविधा भत्ता खाछु तिनीहरूलाई निचारेर मैले पैसा असुली गरेर ट्याक्स वृद्धि गराएको छु त्यो ट्याक्सलाई पनि सहुलियत गर्छु ट्याक्स पनि मैले चाहिँ 5%बाट 7.5% गर्दा मैले 5%बाट 2% काट्छु भन्ने यस्ता सम्बोधन गर्न सक्नुभयो भने तपाईँ टिक्न सक्नुहुन्छ गभर्नरजी अन्यथा तपाईँले ट्याक्स बढाउने अनि ब्याज दर बढाउँछु भन्ने ब्याङ्कमा पैसा छैन भन्ने इमिडिएटली पैसा नभएपछि मार्जिन कल गराउँछु भन्ने मार्जिन कल गराएर सेयर धनीहरूको सेयर बेच्छु भन्ने त्यो कदापि तपाईँले गर्नुभयो भने तपाईँको शाखा सन्तान विलय भएर जान्छ र तपाईँको पिच्छा लाग्ने 3 जनता तपाईँ अमेरिकाको खाडी मुलुकमा बस्नुहोस् या चाहिँ अमेरिकाको जङ्गलमा बस्नुहोस् या कतै पनि बस्नुहोस् तपाईँलाई छोड्नेवाला छैन तपाईँको साथसाथै तपाईँका सारा शाखा सन्तानले पनि भोग्नुपर्छ तपाईँको सजायको भागीदार त्यसले गर्दा जनतालाई हत्या गर्ने काम तपाईँले पटक्कै नगर्नुहोस् हत्यारा पद पनि तपाईँले बोक्ने काम पनि नगर्नुहोस् हत्याराको जुत्ताको माला लगाउने काम पनि तपाईँले नगर्नुहोस्
फूलको माला लाउने काम मात्र गर्नुस् जुत्ताको माला लाउने काम नगर्नुस् तपाईले टुडी खेलमा ल्याउने काम पनि हामीले चाहिँ जनताले ल्याएर चाहिँ तपाईले त्यहाँ कार्यवाहीमा भागीदार बन्ने काम पनि नगर्नुस् तपाईले यस्ता यस्ता त्रुटि गरेर जनतालाई मार्जिन कल भनेछ जनताको सम्पत्ति लिलामी गर भनेर बैंकलाई निर्देशन दिने ब्याज दर बढाउन तपाईले पैसा ल्याउन दिएछ ब्याज दर बढाउनलाई तपाईको खल्तीको पैसा झिकेर दिएको बैंकलाई हाम्रो पैसा बैंकमा राखे पैसा हामीले नै ऋण पनि दिने धन पनि राख्ने गरे हामीले आज तपाईले त्यस्तो धम्कीपूर्ण भाषा गर्ने गभर्नर पदमा बसेर तपाईले सजगता अपनाउनु भएन भने पार्टीको लेबीमा बसेछु म एमालेको छत्रछायामा बसेछु भनेर तपाईले कदापि नभन्नुस् नि एमाले पार्टीमै बसेको पनि का तपाईको कानून मन्त्रीलाई तपाईको तुरुकमा हालेर का तपाईको हालेर निलम्बन गरे होइन ह तपाईको रक्षा मन्त्री भएको व्यक्तिले चाहिँ एउटा सानो शब्द बोल्दा देशद्रोही केस लागेको होइन हैन निमुखालाई चाहिँ देशद्रोही केस पनि लाग्ने फाँसी पनि दिनुपर्ने हैन त्यसलाई कारबाही सशक्त कारबाही बनाउनु तुरुकमा हाल्न पर्ने तपाईं जस्तो व्यक्ति चाहिँ देशको दोहन गर्ने व्यक्तिलाई चाहिँ के गर्न नपनि हुन्छ अब जनताले गर्ने दिन आयो सेना चाहिदैन अख्तियार चाहिदैन प्रहरी चाहिदैन न्यायालय चाहिदैन कार्यपालिका चाहिदैन व्यवस्थापिका चाहिदैन तीन करोड जनता अब जाग्दै छन् तपाईं जस्तो क्रूर व्यक्ति जन्मियो भने देखि जनताको अहित गर्ने काम जन गर्दिनु भयो भने तपाईंको पछाडी तपाईं देशै तपाईंबाट भागेर गई भनेर सुख पाउने वाला छैन हस सर धन्यवाद दिन्छु यहाँलाई मैले चाहिँ नि यो मिडियामा हजुरले डाक दिनुभयो मैले यहाँ मेरा चाहिँ नि तीन करोड जनताको दुःख र सुखको भारी बिसाउने ठाउँ यहाँ पाइदिएँ मैले त्यो भारी बिसाउन आउँदा आउँदै गभर्नर जीलाई मैले के भन्न चाहन्छु भनेदेखि तपाईँको कार्यकालमा तपाईँले ब्याङ्कमा पैसा छैन भन्ने ब्याङ्कमा ब्याज दर बढाउने तपाईँको सेयर मार्जिन कल बढाउने तपाईँले सेयर चाहिँ तपाईँको मार्केट तिन महिनामा चाहिँ 1400 घटाउने कामदेखि आफूले सेयरमा वृहत रकममा अरू थ्रुद्वारा सेकेन्डरीमा पसेर तपाईँ लिएर अनि त्यो आफूले भित्रभित्रै बेचाएर तपाईँले क्राइसिस गराउने काम कदापि नगर्नु तपाईँले पानी मुनि गए पनि जनताले छोड्दैनन् यो मेरो बोली होइन मेरा तीन करोड जनताको म दुध लिएर आएको दुधले बोले बोली हुँ देश र जनताको हित गर्नलाई कार्यपालिका व्यवस्थापिका न्यायपालिका एकजुट भएर आर्थिक क्रान्ति गर्न सक्छ भने बस्नुहोस् होइन भने तिनै क्षेत्र राजीनामा दिएर बस्नुहोस् म कुनै व्यवस्थापिका म कुनै कार्यपालिका म कुनै न्यायपालिका भनेर देश र जनताको बर्मलुट गरेर अत्याचार गरेर निमुखालाई हत्या गर्ने काम गर्नुहोस् भने कुनैलाई पनि देशबाट जनताले तीन करोड जनताले छोड्ने छैन तपाईँ जुनसुकै देश जानुहोस् तपाईँको जुनसुकै देशमा पैसा राख्नुहोस् भन्दै म यो मिडिया थ्रु बिदा हुन चाहन्छु कि सेयर बजारको सधैँभरि उत्तरोत्तर प्रगति होस् उत्तरोत्तर विचार लिएर जो आउँछ त्यसलाई हामी सराहना गर्छौँ त्यसलाई हामी सम्मान दिन्छौँ देशले पनि अभिभावक ठान्छ देश तीन करोड जनताले अभिभावक मान्छ भन्दै हामीलाई ब्रोकर लाइसेन्स ब्याङ्कलाई पनि लाइसेन्स इमिडिएटली आज भोलि नै तुरुन्तै घोषणा हुनु पर्यो त्यसमा पनि रमेश हमालको एकदमै सिरियल भूमिका छ रमेश हमालजी आजको चाहिँ यो देशको प्राइम मिनिस्टर बन्नुपर्ने व्यक्ति आज हमालजीले आज इन्डियामा गएर पनि त्यो नियम लागू गराएर काम गर्न कोसिस गर्दै हुन्छ रमेश हमालजीलाई यो देशको जनता र यो देशको धरती आमाले पनि जय कल्याण गरोस् सेयर बजारको उत्तर प्रगति गरोस् देश र जनतालाई कुनै पनि व्यावसायिकमा रुनी काम नगराउनुहोस् हत्या काम नगराइदिनुहोस् र आँसु पुस्ने कामभन्दा बाहेक केही नहोस् भन्दै देशका तिनै अङ्गलाई मैले सम्बोधन गर्दै यस मिडियाबाट बिदा हुन चाहन्छु मिडियाको नि जय कल्याण होस् मिडियामा बस्ने हाम्रा संस्थापकलाई पनि धेरै राम्रो उत्तरोत्तर प्रगति होस् भन्दै